युक्रेनमा रुसको आक्रमण जारी छ। युक्रेनका धेरै भूभागहरू रुसले कब्जा गरेको छ, तर एउटा यस्तो सहर छ जसले रुसी सेनालाई लखेट्न सफल भएको छ। यो लडाईँ युद्धको हालसम्मको सबैभन्दा निर्णायक लडाईँ मध्येको एक थियो। खेती र उब्जाउ जमिन भएको सहर बोजनेसेन्स र यसको रणनीतिक रूपमा महत्त्वपूर्ण पुलमा नियन्त्रणका लागि दुई दिनसम्म भीषण सङ्घर्ष चल्यो। यदि त्यहाँ रुस विजयी भएको भए कालो सागरको किनारसँगै ओडेसाको विशाल बन्दरगाह र एक प्रमुख परमाणु ऊर्जा संयन्त्रमा रुसले नियन्त्रण गर्न सक्थ्यो। तर युक्रेनका स्थानीय स्वयंसेवकको सहयोगमा युक्रेनी सेनाले रुसी सेनाको रणनीति विफल बनाइदियो। रुसी सेनालाई सहर प्रवेशमा रोक्ने उद्देश्यले युक्रेनी सेनाले सुरुमा पुल भत्काइदिए। त्यसपछि प्रतिकार गर्दै रुसी सेनालाई त्यहाँबाट 100 किलोमिटर टाढासम्म पछि हट्न बाध्य बनाए। बोजनेसेन्सका 32 वर्षीय मेयर येभेनी भेलिज आफै पनि लडाईँमा खटिएका थिए। रुसी सेनालाई पछि हट्न बाध्य बनाएपछि स्थानीयसँग टाउन हल बाहिर कुरा गर्दै भने, हामीले कसरी रुसी सेनालाई पछि हट्न बाध्य बनायौँ भन्ने कुरा भने साध्य छैन। फलाम सरह बनेर प्रतिकार गर्ने स्थानीयवासी र युक्रेनी सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रुसी सेनाले फेरि पनि त्यहाँ आक्रमण गर्न सक्ने उनले बताए, तर आफूहरूसँग प्रतिकार गर्ने हतियार कम रहेको उनले बताए। यो रणनीतिक स्थान हो, हामीले यो सहरको मात्र होइन पुरै युक्रेनको रक्षा गरेका छौँ उनले भने, तर हामीसँग दुश्मनको जस्ता धेरै हतियार छैन। रुस विरुद्ध लड्न ब्रिटेनले युक्रेनका धेरै स्थानमा एन्टी ट्याङ्क मिसाइल लगायतका हतियार सहयोग गरेको छ। त्यसैको सहयोगको बोजनेसेन्सको सहरमा स्थानीय र युक्रेनी सेनाले रुसी सेनाको प्रतिकार गरेका थिए। युक्रेनको दोस्रो ठुलो नदीमाथि बनेको पुलमा कब्जा गर्न रुस असफल रह्यो। त्यसबाट बोजनेसेन्सको रणनीतिक महत्त्व थप स्पष्ट भयो। आज बोजनेसेन्स्क युक्रेनका धेरै सहरहरू जस्तो खण्डहर भएको छैन, तर यहाँको आकाशमा नियमित हवाई हमलाको पूर्व सङ्केत स्वरूप बजाइने साइरन बजिरहन्छ। त्यसैले दैनिक हजारौँ मानिसहरू यो सहर छोडिरहेका छन्। सो सहरमा पसल सञ्चालन गरेका एलेक्जेन्डर आफै AK-47 राइफल बोकेर युद्धको अग्रमोर्चामा खटिएका छन्। वृद्ध महिलाहरूले पनि बालुवाले भरिएका झोला बोके र यो लडाईँमा अमूल्य योगदान गरे। रुसी सेनालाई कहाँनिर जोगिने वा अर्को आक्रमण कहाँबाट हुन्छ भन्ने नै थाहा थिएन। मैले कहिले पनि स्थानीयवासीको यस प्रकारको एकता देखेको थिएन। उनले यी कुरा त्यही भत्किएको पुलमाथि उभिएर भनिरहेका थिए जसलाई युक्रेनी सेनाले रुसी सेनाले आक्रमण सुरु गरे लगतै भत्काइदिएका थिए। बोजनेसेन्सको दक्षिण किनारमा रहेको राकोप गाउँमा स्वेतलाना निकोलावेभनाको घर र बगैँचा छ। 59 वर्षीय स्वेतलानाको घर र बगैँचा रुसी सेनाले नियन्त्रणमा लिएका थिए। उनी आफ्ना परिवारका सदस्यहरूसहित अस्थायी शिविरमा बस्न बाध्य भएकी थिइन्। त्यो घरलाई रुसी सेनाले अस्थायी अस्पतालको रूपमा प्रयोग गरेका थिए। त्यहाँ 2 जना युक्रेनी सेनालाई बन्धक समेत बनाइएको थियो। त्यहाँ भीषण सङ्घर्ष भएको थियो। अन्तत रुसी सेना त्यो घर छाडेर भागे। उनीहरूले जुत्ता, मोजा, शरीर न्यानो बनाउने सामान, हेलमेट लगायतका सामान छोडेर गए। उनीहरूले मरेका र घाइते भएका आफ्ना साथीहरूलाई बोकेर रातारात भागे। स्वेतलाना भन्छन्, उनीहरूले यहाँ गरेको अत्याचार देखेर म उनीहरूलाई मानिस नै होइन भन्छु। उनीहरूलाई यत्तिकै छाड्नु हुँदैन, उनीहरू बौलाएका छन्। त्यसैले हामी तयारी अवस्थामा रहनुपर्छ, हाम्रो जित अवश्य हुनेछ। उनले रगतले लतपतिएको आफ्नो घर फिर्ता पाएकी छन् र सफा सुग्घर गरेर अहिले त्यही घरमा बसिरहेकी छिन्। उनका बगैँचामा रुसी सेनाले छाडेका ट्याङ्क र युद्धमा प्रयोग हुने थुप्रै सामानहरू अहिले पनि छन्। त्यसले धेरैको ध्यान खिच्छ।